Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कञ्चनपुर भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार तथा हत्या भएको 16 महिनापछि पनि अनुसन्धानको सुई पुरानै आरोपी दिलीपसिंह विष्ट परि घुमिरहेको छ। निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा घाँटीमा बिझेको काँडा सरह अनुभूति भइरहेका बेला प्रहरीले पछिल्लो पटक अनुसन्धानको सुई विष्टतर्फ घुमाएको हो। केही दिनअघि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख डिआइजी नीरज कुमार शाहीलाई लिएर प्रहरी महानिरीक्षक शर्मेन्द्र खनाल आफै सुदूरपश्चिमको भ्रमणमा गएका थिए। गत हप्ता नै प्रहरीले सो घटना सुल्झाउने गरी आंशिक व्यक्ति पक्राउ गर्ने तयारी थालेको थियो। प्रहरी महानिरीक्षक खनाल सिआइबीका प्रमुख डिआइजी शाहीलाई लिएर धनगढीसम्म पुगेर आए लगत्तै विष्टलाई पक्राउ गर्ने तयारी भएको थियो। तर त्यहाँ खटिएका केही अधिकृतहरूको सुझावलाई ध्यानमा राखेर केही समयलाई पछि सारिएको छ। एसएसपी रामदत्त जोशी लामो समयदेखि त्यही कामका लागि सुदूरपश्चिम खटिएका छन्। स्रोतका अनुसार आंशिक व्यक्ति पक्राउ गर्ने यथेष्ट प्रमाण जुटाउनुपर्ने भएकाले पनि प्रहरी केही दिन पछि हटेको हो। प्रहरी महानिरीक्षक खनालले हत्यासँग सम्बन्धित प्रमाण बलियो बनाउन सिआइबीलाई निर्देशन दिइसकेका छन्। एसएसपी जोशी अहिले धनगढीमा छन् भने सिआइबीका निलम्बित डिएसपी अङ्गुर जीसीको मुद्दा कञ्चनपुरमै भएकाले उनी आउजाउ गरिरहेका छन्। गृह मन्त्रालयले राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पूर्व प्रमुख समेत रहेका डिएनए विशेषज्ञ जीवन प्रसाद रिजाल नेतृत्वका डाक्टर तुलसी कणेल र दिनेश कुमार झा सदस्य रहेको छानबिन समिति गठन गरेको थियो। सो समितिले डिएनएको नमुना परीक्षणमै त्रुटि भएकोले सो घटनाको डिएनएबाट दोषी पत्ता लगाउने निष्कर्षसहितको प्रतिवेदन गत 5 कार्तिकमा गृह मन्त्रालयलाई दिइसकेको छ। डिएनए परीक्षणमै त्रुटि भएको ठहर भएपछि परिस्थिति प्रमाणलाई आधार बनाएर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। हालसम्मको अनुसन्धानमा दिलीपसिंह विष्ट अपराधको सबैभन्दा नजिक भएको प्रहरीको दावी छ। उनलाई प्रहरीले गत वर्ष आरोपीको रूपमा सार्वजनिक गरेको थियो। डिएनए नमिलेपछि सरकारी वकिल कार्यालयबाटै उनलाई छाडिएको थियो। अनुसन्धानको क्रममा प्रहरीले विष्ट लगायतका केही व्यक्तिलाई पनि आशंकाको सूचीमा राखेको छ। कञ्चनपुर प्रहरी प्रमुखका रूपमा कार्यरत दिनेश आचार्यले अधिकांश व्यक्तिहरूको बारेमा थप प्रमाण सङ्कलन गरिरहेको बताए पनि उनले बाहिर ल्याउन भने चाहेका छैनन्। रिजाल समितिले दिएको प्रतिवेदनमा परीक्षणको लागि लगिएको वीर्य भनेर परीक्षण गरिएको नमुना वीर्य नै हो भन्न नसकिने उल्लेख छ। यसअघि नै राष्ट्रिय मानवाधिकार आयोगले समेत डिएनए परीक्षणमा त्रुटि भएको प्रतिवेदन सार्वजनिक गरेको थियो। कसैले डिएनए नलिएपछि डिएनएमै त्रुटि भएको आशंकामा गृह मन्त्रालयले गत भदौमा रिजालको संयोजकत्वमा डिएनए परीक्षण सम्बन्धी विज्ञ समिति गठन गरेको थियो। सो समितिले दिएको 11 बुँदे प्रतिवेदनले प्रहरीलाई परिस्थिति जन्ने प्रमाण सङ्कलन गर्न सहज भएको छ। गृह मन्त्रालयद्वारा गठित प्राविधिक समितिले निर्मलाको भेजेनल स्वाब वा ब्रिए भएको बारे प्रयोगशालाबाट प्राप्त जानकारीबाट भेरिफाई गर्न नसकिएको र प्रयोगशालाले पनि भेनिजेल स्वाबमा भेटिएको ब्रिए हो वा होइन पुष्टि नगरेको प्रतिवेदनमा उल्लेख छ। पीडितबाट सङ्कलित भेजेनल स्वाब वा ब्रिए भएको बारेमा प्रयोगशालाबाट प्राप्त जानकारीबाट भेरिफाई गर्न सकिएन। प्रयोगशालाले निर्मलाको भेजेनल स्वाबमा भेटिएको पदार्थ बिरी हो वा होइन पुष्टि नै गरेन। 11 बुँदे प्रतिवेदनको 4 नम्बरमा लेखिएको छ। त्यसै गरी 5 नम्बर बुँदामा भेजेनल स्वाबमा भेटिएको बिरी पुरुषको हो भन्ने अवस्था रहने भन्ने उल्लेख छ। भेजिनल स्वाबमा भेटिएको डिएनए पुरुषको हो भन्ने अवस्था रहेन, त्यो अरू कसैको डिएनए वा केही हुन सक्ने देखियो। साधारण भाषामा भन्नुपर्दा बलात्कारीको नभएर चेक गर्ने चिकित्सकको पनि हुन सक्ने देखियो। सो बुँदामा लेखिएको छ। यसले गर्दा प्रहरीले हत्या अभियोगमा पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। प्रहरीले निर्मला पन्तको हत्या र बलात्कार सम्बन्धी घटनामा शङ्कास्पद 70 जनाभन्दा धेरैको डिएनए परीक्षण गरेको थियो। गृह मन्त्रालयको प्राविधिक विज्ञ टोलीले दिएको सुझावको आधारमा प्रहरीले हत्या प्रकरणमा अनुसन्धान थालिसके हत्या र पक्राउ गर्ने सम्भावना बढेको हो। निर्मला पन्त हत्या प्रकरणमा सिआइबीका डिएसपी अङ्गुर जीसी, प्रहरी निरीक्षक ज्ञानबहादुर सेठी, एकेन्द्र खड्का, हरिसिंह धामी, रामसिंह धामी, प्रहरी जवान चाँदनी साउथ निलम्बनमा परेका छन्। कञ्चनपुरका तत्कालीन एसपी दिलीपराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टको जागिर खोसिएको थियो। प्रहरीले यदि दिलीपसिंह विष्टलाई प्रमाणसहित अदालतमा पेश गरेमा यसअघि सोही प्रकरणमा निलम्बनमा परेका र जागिर खोसिएका प्रहरी अधिकारीहरूको क्षतिपूर्ति कसरी गर्ने भन्ने अन्यल भने हुने देखिन्छ।